ओके यदि तपाईँ टिकटकमा भिडियो बनाउनुहुन्छ र तपाईँलाई चाहिँ एउटा राम्रो क्यामेराको आवश्यकता छ भनेपछि यो मोबाइल चाहिँ तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ। डिजाइन लुक्स मात्र नभएन यिनीहरूको क्यामेराहरू चाहिँ बबाल बबाल रहेको छ। यति मात्र होइन, यदि तपाईँहरू चाहिँ भ्लगर हुनुहुन्छ र आफ्नै मोबाइलबाट भ्लगहरू क्याप्चर गर्न चाहनुहुन्छ भने तपाईँको लागि त यो मोबाइल चाहिँ वान अफ द बेस्ट रहेको छ। किनभने क्यामेराको फिचरहरू चाहिँ यसमा चाहिँ एकदमै बढी मात्रामा रहेको छ। क्यामेराको हरेक फिचर तपाईँले यसमा देख्न सक्नुहुन्छ। साथमा चाहिँ एकदम फास्ट चार्जिङ एडप्टर रहेको छ, लाइट रहेको छ, क्यारी गर्न पनि यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ र यो मोबाइल नेपाली बजारमा छिटै लन्च हुने तयारी गरिरहेको छ। यो भिडियोमा हामीले कुरा गर्नेछौँ यसका हाइलाइट फिचरहरू के कस्ता छन्, किन यो चाहिँ टिकटक युजरको लागि र चाहिँ ब्लगरको लागि चाहिँ राम्रो रहेको छ, साथमा चाहिँ यसको प्राइस र कहिले नेपाली बजारमा चाहिँ लन्च हुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेकनेप्ज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईँहरूकै युट्युबको दुनियाँको साथी। यदि तपाईँ एउटा ब्लगर हुनुहुन्छ या टिकटकमा कन्टेन्ट क्रिएटर गर्नुहुन्छ या तपाईँ चाहिँ सेल्फी क्यामेरा लभर हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ एकदमै बबाल मोबाइल चाहिँ भिभोले लन्च गर्न तयारी गरिरहेको छ, जुन चाहिँ भिभो V23e रहेको छ। यसमा तपाईँहरूले चाहिँ क्यामेराकै कुरा गर्यो भने चाहिँ क्यामेरामा चाहिँ धेरै सो फिचरहरू चाहिँ एकदमै होइन पुरै फिचरहरू त्यहाँ राखेको छ। साथ चाहिँ अफकोर्स भिभोको भी सिरिज भनेको चाहिँ क्यामेरामै टार्गेट गरेको मोबाइल हो। सो या देयर्स नो डाउट राइट, बट यसमा चाहिँ एकदमै बबाल छ। यदि तपाईँ चाहिँ अब टिकटक क्रिएटर हो या चाहिँ होइन ब्लगर हुन्छ, स्पेसली अब टिकटक क्रिएटरको यदि हामीले कुरा गर्ने चाहिँ यसमा चाहिँ आई ट्र्याकिङ सिस्टम रहेको छ, चाहिँ आँखालाई ट्र्याक गर्छ भने चाहिँ फेस ट्र्याकिङ तपाईँ सुन्नुभएको थियो नि, फेस ट्र्याक गर्ने, त्योभन्दा पनि आँखा ट्र्याक गर्ने चाहिँ एक्युरेट हुन्छ र तपाईँको चाहिँ एकदमै क्लियर आउँछ र 50 मेगा पिक्सलको अटो फोकस सेन्सर भएको चाहिँ सेल्फी क्यामेरा रहेको छ। यो चाहिँ वान अफ द बेस्ट सेल्फी क्यामेरा चाहिँ म भन्न चाहन्छु र यसमा चाहिँ एकदमै धेरै फिल्टरहरू रहेको छ र एआई टेक्नोलोजीले युज गरेको छ, जसको मदलले गर्दाखेरि तपाईँको भिडियोहरू चाहिँ एकदमै बबाल बबाल आउँछ र नाइट मोडहरू पनि रहेको छ। नाइटमा पनि तपाईँले चाहिँ क्याप्चर गर्नुहुन्छ एकदमै राम्रो हुन्छ। यहाँ मात्र नभइकन चाहिँ डुएल फोटो होइन कम्पोज पनि गर्न सक्नुहुन्छ, जस्तै दुईवटा फोटोलाई तपाईँले कम्बाइन पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ एक्सपोज गरेको हुन्छ त्यो बबाल बबाल देखिन्छ नि फोटोसपमा, त्यस्तै खालको तपाईँले सजिलो तरिकाले आफ्नै मोबाइलबाट गर्न सक्नुहुनेछ र यसले चाहिँ एकदमै धेरै चाहिँ होइन क्यामेरामा चाहिँ फोकस गरेको छ। स्पेसल चाहिँ टिकटक युजरको लागि चाहिँ धेरै नै त्यहाँ होइन फिल्टरहरू छ, भेरी छ, बट क्यामेरा बनाउनु बेस्ट छ त्यो नै तपाईँलाई पुग्छ। लेट्स टक अबाउट द ब्लगर। ब्लगरको यदि हामीले कुरा गऱ्यौँ, यस तपाईँले त थाहा पाइसक्नु भयो 50 मेगा पिक्सलको अटो फोकस क्यामेरा रहेको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा। साथमा तपाईँले चाहिँ मेन क्यामेरा पनि 64 मेगा पिक्सलकै अटो फोकस देख्न सक्नुहुन्छ, द्याट्स अ ग्रेट फर द ब्लगर। र अर्को कुरा के हुन्छ, तपाईँले चाहिँ दुईवटा क्यामेराबाट चाहिँ एकैचोटि भिडियोहरू क्याप्चर गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो क्या। स्पेसली ब्लगरहरूले चाहिँ यता फोनबाट आफ्नो फेस देखाउने र चाहिँ मेन क्यामेरा तपाईँले चाहिँ अरू डिटेल देखाएर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ यो यहाँ यो हो दिस एन्ड द्याट, लाग्नु न्यू लुक्स देखिन्छ क्या तपाईँले कुनै पनि कुराको चाहिँ होइन एक्सप्लेन गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ यो चाहिँ बबाल देखिन्छ, जुन चाहिँ मलाई पनि बबाल लाग्यो। र अटो फोकस क्यामेराहरू रहेको छ, क्यामेरा चाहिँ एकदमै धेरै चाहिँ उनीहरूले होइन एआई टेक्नोलोजी युज गरेको छ, नाइट मोड रहेको छ, होइन आई ट्र्याकिङ सिस्टमहरू रहेको छ र क्यामेराको लागि चाहिँ यो बबाल रहेको छ। तपाईँलाई चाहिने सम्पूर्ण कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। साथमा चाहिँ ब्लगरहरूलाई मेन चाहिने भनेको होइन भिडियो बनाउँदाखेरि भिडियो हलिन्छ जुन स्टेबिलाइज, त्यो चाहिँ एकदमै राम्रो रहेको छ, तपाईँलाई चाहिँ केही पनि प्रब्लम हुँदैन। र 44 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडप्टर पनि रहेको छ, सो ब्याट्रीकोले तपाईँ टेन्सन नगर्नुहोस्, पातलो छ र हेर्दाखेरि चाहिँ एकदमै राम्रो रहेको छ। सो गेमरको लागि पनि राम्रो छ, जसमा चाहिँ मिडिया टेकको चाहिँ प्रोसेसर रहेको छ, सो गेमरहरूको पनि राम्रो रहेको छ, जुन चाहिँ मिडिया टेकको हिलियो G96 प्रोसेसर रहेको छ, 8 GB ऱ्याम रहेको छ। सो या यु गाइस अल्सो क्यान बाई दिस एन्ड इन्जोय के। सो अल इन वान प्याक चाहिँ म भन्न चाहन्छु, मेन त हुन्छ यसको प्राइस। यो मोबाइललाई उनीहरूले पहिला इन्डोनेसियामा लन्च गरेको थियो, सो इन्डोनेसियाको हिसाबले हेर्दाखेरि चाहिँ 42,000 नेपाली पर्मा जान्थ्यो। अहिले चाहिँ उनीहरूले पछि पाकिस्तानमा लन्च गर्यो र पाकिस्तानको प्राइसले हेर्दाखेरि चाहिँ मलाई चाहिँ 40,000 रुपिसमा चाहिँ आउँछ जस्तो लाग्छ, अन्डर 40,000मा चाहिँ आउँछ जस्तो लाग्छ। र अफकोर्स यस तपाईँ चाहिँ एउटा कन्टेन्ट क्रिएटर हो, तपाईँले चाहिँ भ्लग बनाउनुहुन्छ या यो टिकटकमा भिडियो बनाउनुहुन्छ भनेपछि तपाईँले चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। सो अनलेस यो चाहिँ एउटा चाहिँ हाइलाइट भनेको यिनीको क्यामेरा चाहिँ बबाल रहेको छ र बाँकी कन्फ्युजन डिजाइन लुक्स पनि एकदमै राम्रो रहेको छ। पछाडिपट्टि तिनवटा क्यामेरा विथ फ्ल्यास एलइडी लाइट रहेको छ। उयो यसमा चाहिँ 2022 यदि हामीले भन्ने हो भने पनि वाटर ड्रप नोज देख्छ भने चाहिँ पन्चोल डिस्प्ले रहेको छैन, बट होइन अब त्यो त केही न केही सेक्रिफाइस त गर्नुपर्छ हरेक कुराको, राम्रो र नराम्रो त हुन्छ नै। सो लेट्स टक अबाउट यिनीहरूको चाहिँ डिस्प्ले। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने 6.44 इन्चको चाहिँ एमोलेड डिस्प्ले रहेको छ, चाहिँ फुल एचडीको रेजुलेसन रहेको छ भने चाहिँ डिस्प्ले पनि राम्रो रहेको छ। एमोलेड डिस्प्ले विथ होइन फुल एचडीको तपाईँहरूले चाहिँ होइन
रेजुलेसन त तपाईले देख्न सक्नुहुन्छ सो दैट्स ग्रेट सो क्यामेरा यदि हामीले कुरा गर्ने चाहिँ पछि तीनवटा क्यामेरा 64 मेगापिक्सलको मेन क्यामेराको सँगै 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल रहेको छ र 2 मेगापिक्सलको चाहिँ माइक्रो सेन्सर पनि रहेको छ इन डिस्प्ले फिंगरप्रिन्ट रहेको छ 4500 एमएएचको ब्याट्री ब्याकअप रहेको छ 44 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडाप्टर रहेको छ साथमा तपाईले चाहिँ सजिलोतरले चाहिँ दुईवटा सिमलाई पनि युज गर्न सक्नुहुन्छ ओभरअल चाहिँ डिजाइन सबै राम्रो छ स्पेशली म तपाईलाई भने क्यामेरा फोकस फोन हो र चाहिँ एकदमै राम्रो चाहिँ रहेको छ सो लेट्स टक अबाउट दिनको प्राइसको बारेमा यो चाहिँ दरासमा चाहिँ छिटै लन्च हुने चाहिँ तयारी गरिरहेको छ सो वी नो दैट वेरी फास्ट चाहिँ यो दरासमा चाहिँ लन्च हुन्छ अलमोस्ट हामी चाहिँ अगस्तमा चाहिँ देखेका थियौं कि अरु कन्ट्रीहरुमा बट नेपालमा चाहिँ फाइनली चाहिँ अहिले आएको छ प्लस कति हामीले कुरा गर्ने चाहिँ दुईटा भेरिएन्समा चाहिँ नेपाली बजारमा चाहिँ आउँछ भन्ने कुरा आएको छ जुन चाहिँ 8GB र 128GB स्टोरेज प्राइस चाहिँ अन्डर 40,000 रुपीस हुने सम्भावना रहेको छ भनेपछि 8GB र 256GB स्टोरेज प्राइस चाहिँ अन्डर 45,000 रुपीसमा चाहिँ नेपाली बजारमा लन्च हुने चाहिँ तयारी गरिरहेको छ सो तपाईँहरूलाई चाहिँ यसको कन्फिगरेसन अनुसार के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नबोल्नु होला यो मोबाइलको प्राइस चाहिँ के कति हुन्छ र यदि तपाईँ चाहिँ एउटा टिकटकमा भिडियो बनाउनुहुन्छ या ब्लगर हुनुहुन्छ तपाईँको लागि चाहिँ यो क्यामेरावाला मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ सम्पूर्ण क्यामेरामा चाहिने चिजहरू चाहिँ यिनीहरू चाहिँ यसमा चाहिँ राखेको छ